एभ्रिवान सो आजको यो भिडियोमा चाहिँ म आरएलसी इन सिरिज कन्फिगरेसनको बारेमा छलफल गर्न गइरहेको छु। सो सुरुमा चाहिँ म प्रब्लमलाई इन्ट्रोड्युस गर्छु हैन, हामीले के गर्न खोजिरहेछौँ यो भिडियोमा त्यसको बारेमा म हल्का छलफल गर्छु। त्यसपछि म म्याथमेटिकल प्रब्लम फर्मुलेसनतिर जान्छु हैन। म्याथमेटिकल प्रब्लम फर्मुलेसन गएपछि चाहिँ त्यसै अन्तर्गत स्टेट इक्वेसन कसरी डिराइभ गर्ने भन्ने बारेमा म छलफल गर्छु। अनि स्टेट इक्वेसनलाई चाहिँ कसरी स्टेट स्पेस फर्ममा चाहिँ फर्मुलेट गर्ने भन्ने बारेमा चाहिँ म छलफल गर्छु। र स्टेट स्पेसमा जुन फर्मुलेट भएको छ प्रब्लम छ यसको चाहिँ सिग्निफिकेन्स के हो, यसको इन्टरप्रिटेसन के हो फ्रम कन्ट्रोल इन्जिनियरिङ पर्सपेक्टिभ, त्यो बारेमा म डिस्कस गर्छु। अनि लास्ट सेगमेन्टमा चाहिँ सिमुलेसनमा जान्छु हैन। सो म प्रोग्रामिङमा जान्छु। सो प्रोग्रामिङमा चाहिँ हाम्रो जुन म्याथमेटिकल मोडल छ कसरी इम्प्लिमेन्ट गर्ने, कसरी सल्भ गर्ने र सल्भ गरिसकेपछि त्यसलाई कसरी एनिमेसन, in this case animation and simulation is the same thing because this is not a mechanical system, and anyways we cannot see voltage and current, so we can only feel them, have a feeling about it by seeing the plot. So your analytical simulation, so we are not using some drag and drop software where we drag the components, connect the components and see the output via some scope. We are solving the mathematical problem, we are using the solution and plotting the solution. So यसरी हामीले एनालिटिकली चाहिँ सिमुलेट गरेको हो। सो आजको टपिक चाहिँ यो रहनेछ। सो हाम्रो सिस्टम हेरौँ है। सो हाम्रो सिस्टममा के छ भने रेजिस्टर, इन्डक्टर र क्यापेसिटर छ। इनपुट टु द सिस्टम voltage denoted by VI, current flowing in the system I, and output of the system V0. So this V0 is the voltage across the capacitor. So mathematical problem formulation ma janu lai chahi what are the things that we need to define, or what are the things that we need to find. So suruma chahi we must define the state xt, and हामी state define गर्नु पर्यो. Then we can find x dot t. So हामी dynamic model हामीले formulate गर्न खोजिरहेको छौं हैन. So we must find x dot t अनि output of the system. So system input चाहिँ is denoted by u हैन, अनि system state is denoted by x, अनि system output is denoted by y. अनि अर्को एउटा कुरा पनि भन्नु भन्न, there are two types of representation for time varying variable हैन. हामी जति पनि यहाँ variables हामीले भर्खर मेन्सन डिस्कस छलफल गरेको छौं नि सबै टाइम भ्यारिङ भेरिएबल हो हैन. भनेको मतलब टाइम पछि त्यसको भ्यालु पनि चेन्ज हुन्छ. सो टु टाइप्स अफ रिप्रेजेन्टेसन छ. एउटा चाहिँ x अंडरस्कोर, यो सबस्क्रिप्टमा t आउँछ, अर्को चाहिँ ब्र्याकेटमा t आउँछ. सो बोथ आर द सेम. अब अगाडि बढौं. सो म्याथमेटिकल प्रब्लम फर्मुलेसनको लागि चाहिँ सबैभन्दा पहिला हामी किर्चअफ्स लबाट सुरु गर्छौं हैन. सर्किटमा वी अलवेज स्टार्ट फ्रम किर्चअफ्स ल है. त्यो हामी जति सर्किटसँग डिल गर्दै जान्छौं त्यति हामीलाई त्यो हुन्छ नि बाइ इन्स्टिंक्ट नै त्यो थाहा हुन्छ कि वी मस्ट अलवेज स्टार्ट फ्रम किर्चअफ्स ल. सो vi is equal to ri plus ldi by dt plus 1 by c integration of it dt. सो यो क्लियर छ हैन. किर्चअफ्स लले भन्छ हामीलाई यो लुपमा. सो LDI by dt भनेको चाहिँ भोल्टेज अक्रस इन्डक्टर. सो यो भोल्टेज अक्रस इन्डक्टर. RI भनेको चाहिँ भोल्टेज अक्रस रेजिस्टर, अनि 1 by c इन्टिग्रेसन अफ करेन्ट भनेको चाहिँ भोल्टेज अक्रस क्यापेसिटर हैन. सो अब हामी के गर्छौं भने सिस्टम इनपुट भनेको चाहिँ यो इनपुट भोल्टेज VI थियो हैन. सो सिस्टम इनपुट चाहिँ VI भोल्टेज, अनि सिस्टम स्टेट चाहिँ हामीसँग दुईटा स्टेट छ यहाँनिर. एउटा करेन्ट भयो अनि अर्को चाहिँ आउटपुट voltage, which is also the voltage across the capacitor. So हाम्रो हामीसँग दुईटा स्टेट छ. सो यहाँ मैले स्टेट डिफाइन गरेको छु भने x1 चाहिँ I भयो, x2 चाहिँ V0 भयो. यो सिस्टम स्टेट भेरिएबल चाहिँ अब यसमा चाहिँ दुईटा कम्पोनेन्ट भएको हुनाले चाहिँ यसलाई बोल्डलाई मैले बोल्ड पनि लेखेको हो हैन. सो दिस इज अल्सो स्ट्यान्डर्ड नोटेसन. अनि स्ट्यान्डर्ड नोटेसन इन द सेन्स यदि भेक्टर हो भने चाहिँ जहिले पनि बोल्डमा लेखिन्छ है. अनि सिस्टम आउटपुट चाहिँ yt भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ हामीले भोल्टेज अक्रस क्यापेसिटरले चाहिँ हामीले सिस्टम आउटपुट भनेर यहाँ डिफाइन गरेको छौं हैन. सो हाम्रो बेसिकली हाम्रो टार्गेट चाहिँ आजको लागि चाहिँ यो सिस्टम स्टेट हुन्छ कि यो पत्ता लगाउने हो. किनभने सिस्टम स्टेट हामीले पत्ता लगाउने बित्तिकै आउटपुट इज भेरी एक्सप्लिसिट हैन. सो बिकज V0 इज अल्सो द स्टेट अफ द सिस्टम एन्ड V0 इज अल्सो द आउटपुट दैट वी वान्ट टु विटनेस फर द सिस्टम.
सो अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब हामी स्टेट इक्वेसन फर्मुलेसनतिर जाँदैछौँ भन। सो यहाँ किर्चफ्स लबाट सुरु गरौँ। सो किर्चफ्स ललाई अब अलिकति एक्सपान्ड गर्दाखेरि चाहिँ सो यो भोल्टेज अक्रस द इन्डक्टरलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएर सबैलाई राइट ह्यान्ड साइडमा पुस गरिदिउँ भन। सो वाइ हामीले किन यो गरेको भने अलरेडी हामीसँग हाम्रो आई भनेको चाहिँ हाम्रो स्टेट हो होइन। सो स्टेट चेन्ज इन स्टेट विथ रेस्पेक्ट टु टाइम हामीसँग अलरेडी त्यो एक्सप्रेसन छ। सो त्यो हाम्रो अलरेडी एक्स डटको लागि एउटा इक्वेसन हामीसँग अलरेडी अभाइलेबल छ। सो हामी के गर्छौँ अब डिआई बाई डिटीको फर्ममा लान्छौँ होइन। सो त्यसको लागि चाहिँ यो स्टेपमा हेरौँ भन। सो एल डिआई बाई डिटी इज इक्वल टु माइनस आरआई माइनस 1/c इन्टिग्रेसन करेन्ट प्लस भिआई होइन। अनि एल चाहिँ अब राइट ह्यान्ड साइडमा लाँदाखेरि चाहिँ यो एक्सप्रेसनमा आउँछ। सो यो 1/c इन्टिग्रेसन अफ आई भनेको चाहिँ भोल्टेज अक्रस क्यापेसिटर पनि हो। सो यहाँ छ होइन, भोल्टेज अक्रस क्यापेसिटर पनि हो। सो हामीले चाहिँ यसलाई भी नट यहाँ रिप्लेस गरिदिएको छौँ। अब यो एक्सप्रेसनमा चाहिँ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टाइम यो एक्सप्रेसन आउँछ होइन। सो अब हामीसँग के छ भने हामीसँग दुईटा स्टेट छ होइन। स्टेट 1 चाहिँ करेन्ट, स्टेट 2 चाहिँ भोल्टेज, आउटपुट भोल्टेज। सो दुईटैको यो डेरिभेटिभ फर्ममा हामीले इक्वेसन डिराइभ गरिसक्यौँ है। सो दिस मिन्स हामीसँग अब स्टेट इक्वेसन्स छ। हामीसँग दुईटा स्टेट्सको दुईटा स्टेट इक्वेसन्स छ। अब स्टेट इक्वेसनलाई चाहिँ हामी यसरी मेट्रिक्स फर्ममा हामी लेख्न सक्छौँ होइन। सो एक्स डट भनेको चाहिँ x1 डट x2 डट इज इक्वल टु डिआई बाई डिटी र डिभी नट बाई डिटी इज इक्वल टु। सो यो राइट ह्यान्ड साइडको एक्सप्रेसनहरू हामीले यहाँ करेक्ट गरेका छौँ भन। सो हाम्रो प्रोग्रामिङको लागि चाहिँ हामीलाई दिस इज अलरेडी गुड इनफ। हामीले यहीँबाट टेक ओभर गर्न सक्छौँ भने बिकज दिस इज अ सिस्टम अफ डिफ्रेन्सियल इक्वेसन। हामीले यसलाई सल्भ गरेर करेन्ट र भोल्टेजको डाइनामिक्स हामीले पत्ता लगाउन सक्छौँ भने यो सिस्टमलाई, यो सिस्टम अफ डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गरेर। सो but still let's go one step ahead and see the state space model. सो अगाडिको यो मेट्रिक्स फर्मुलेसनमा हामी हेर्न सक्छौँ होइन। सो हाम्रो आइटी भनेको चाहिँ स्टेट 1 भयो, भी नट भनेको स्टेट 2 भयो, भिआई भनेको इनपुट भयो, अनि सिमिलरली आई भनेको फेरि यहाँ स्टेट 1 भयो होइन। सो स्टेट इक्वेसन्स अनि स्टेट फर्म चाहिँ अब कस्तो हुने भयो त यो फर्ममा आउने भयो होइन। सो हामीले चाहिँ स्टेट मेट्रिक्स छुट्टै लेखेको छौँ। इनपुट यहाँ भयो, सो यो इनपुट मेट्रिक्स भयो, अनि यो सिस्टम मेट्रिक्स भयो वेयर वी हेभ सिस्टम कम्पोनेन्ट्स। ओके, सो यसको कन्ट्रोल इन्जिनियरिङमा चाहिँ यसको मिनिङ के हो भने हाम्रो इनपुट के हो भिआई हो होइन। सो हामीले इनपुट चेन्ज गर्दाखेरि हाम्रो यो स्टेट पनि चेन्ज भइरहेको छ। हामीले यहाँनिर डिएक्स बाई डिटी हामीले पत्ता लगाउँदैछौँ कि होइन। सो बेसिकली बाई ट्युनिङ द इनपुट we are getting the change in the state. Since we have a differential equation system, so differential equation system हुने बित्तिकै चाहिँ हामीले त्यो differential equation को सिस्टममा सल्भ गर्दाखेरि हामीले चाहिँ स्टेट को भ्यालु पत्ता लगाउँछौँ। सो जसरी हामी इनपुट चेन्ज गर्छौँ त्यसरी हाम्रो स्टेट पनि चेन्ज भइरहेको छ। सो हामी कन्ट्रोल इन्जिनियरिङमा गर्ने त्यही हो। सो वी चेन्ज इनपुट एन्ड सी द चेन्ज इन द आउटपुट है। यो चाहिँ एकदम फन्डामेन्टल हो। अब यसैलाई चाहिँ अब स्ट्यान्डर्ड फर्ममा लग्दाखेरि चाहिँ होइन, अब जस्तै अब इनपुट भेरिएबललाई युले रिप्लेस गर्ने अनि स्टेट भेरिएबललाई एक्सले रिप्लेस गर्दाखेरि चाहिँ अब यो स्ट्यान्डर्ड फर्ममा आयो, यो स्ट्यान्डर्ड फर्ममा आयो। सो हामी चाहिँ अब वाईको आउटपुट मेट्रिक्सको बारेमा छलफल गर्दैनौँ होइन, किनभने वाई भनेको चाहिँ हाम्रो के थियो भी नट थियो होइन, आउटपुट अफ दि सिस्टम विच इज द भोल्टेज अक्रस द क्यापेसिटर। सो हामीले यो सल्भ गर्दाखेरि जब हामीले भी नट पत्ता लगाउँछौँ नि होइन, सो द्याट इज अलरेडी द आउटपुट। सो हामी यसमा चाहिँ म आउटपुट मेट्रिक्सको बारेमा चाहिँ म छलफल गर्दिनँ होइन। नाउ लेट्स डाइभ इन्टु द प्रोग्रामिङ एस्पेक्ट विच इज आई थिङ्क मोर इन्ट्रेस्टिङ देन सिइङ अ लट अफ इक्वेसन्स होइन। ओके, लेट्स गो टु द प्रोग्रामिङ सेक्सन। सो प्रोग्रामिङमा मैले अब के गरेको छु भने मेरो प्रिभियस भिडियोमा मैले जुन सिम्पल पेन्डुलमको सिमुलेसनको भिडियोमा जुन प्रोग्रामको फर्मुलेसन देखाएको थिएँ त्यही ब्लुप्रिन्ट हो। सो त्यसैमा मैले अब चाहिँ आरएलसी सिरिज सर्किटको प्यारामिटर्सहरू एन्ट्री गरेको मात्रै हो। सेम स्ट्रक्चर छ है। सो म त्यही भएर सेम स्ट्रक्चर भएको हुनाले गर्दाखेरि म धेरै डिटेलमा जाँदिनँ। सो मेन
कता कता चाहिँ मैले प्यारामिटर्स चेन्ज गरेको छु वा नयाँ कुरा के इन्ट्रोड्युस गरेको छु भने मात्रै म छलफल गर्छु हैन। सो प्रोग्राम स्ट्रक्चरको बारेमा म डिटेलमा जान्दिनँ है। सो बेसिक आइडिया चाहिँ सेम हो। सो बेसिक आइडिया चाहिँ सेम भन्नाले कस्तो भने हामी चाहिँ के गर्छौँ भने यो यसलाई प्रोग्राममा इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ यता भन्दा अगाडिको स्लाइडमा जाउँ भन्न यसैमा ठिकै छ यसैमा जाउँ यतातिर जाउँ भन्न। सो यो सिस्टमलाई सल्भ गरेर आई र भी नट पत्ता लगाउने अनि त्यसपछि VI सँगै यो इनपुट छ नि यो इनपुट चेन्ज हुँदाखेरि आई र भी नट कसरी चेन्ज हुन्छ भन्ने कुरा हामी एक्सट्र्याक्ट गरेर प्लट गर्ने। त्यो हाम्रो प्रोग्रामिङको टार्गेट त्यही हो र त्यही अलिकति डिफरेन्ट छ देन बिफोर अनि अफकोर्स सिस्टमै फरक छ होइन। सो एनिवेज अब चाहिँ मैले के गर्छु भने मेरो मेन प्रोग्राम भयो यहाँ मेरो मेन प्रोग्राम भयो अनि अर्को चाहिँ फङ्सन फाइल भयो। सो फङ्सन फाइलमा चाहिँ मेरो सो dx/dt भनेको चाहिँ यो लेफ्ट ह्यान्ड साइड भयो चेन्ज इन स्टेट विथ रेस्पेक्ट टु टाइम। सो इज इक्वल टु RLC भन्ने नाम दिएको छु मैले। यहाँ फेरि एकैछिन जुम इन गरौँ है होइन। सो फङ्सन dx_dt इज इक्वल टु RLC ब्राकेटमा RLC भनेको चाहिँ फङ्सनको नाम हो होइन। सो यहाँ पनि हेर्न सकिन्छ है मैले फङ्सनको जे नाम दिएको छु फाइल पनि त्यही नाममा सेभ गरेको छु है। त्यो डिटो हुनुपर्छ। यहाँ अर्कै फाइलको नाम चाहिँ अर्कै सेभ गऱ्यो भने चाहिँ रन हुँदैन है। सो RLC भने फङ्सन जसको भेरिएबल चाहिँ x RLC अनि RL चाहिँ R चाहिँ रेजिस्टेन्स भयो त्यसको मैले 100 ओम भनेर मैले यहाँ डिफाइन गरेको छु। इन्डक्टेन्स चाहिँ 500 × 10⁻³ होइन। सो 500 मिली हेनरी अनि क्यापासिटेन्स चाहिँ 10 माइक्रोफ्यारेड। सो 10 × 10⁻6 10 माइक्रोफ्यारेड मैले डिफाइन गरेको छु। अनि ग्लोबल VI भनेको चाहिँ VI लाई चाहिँ मैले यो चाहिँ म मेन प्रोग्राममा डिस्कस गर्छु है। अहिले ब्रिफली भन्नुपर्दा चाहिँ VI लाई चाहिँ मैले ग्लोबल भेरिएबल डिफाइन गरेको छु होइन। भन्नुको अर्थ चाहिँ यो भेरिएबल चाहिँ फङ्सनमा र मेन प्रोग्राम दुईटैमा एक्सेस गर्न सकिन्छ। अनि x लाई चाहिँ मैले x1 I करेन्ट र x2 V नट भनेर यहाँ डिफाइन गरिदिएको छु। अनि त्यसपछि चाहिँ यहाँ हेर्न सकिन्छ di/dt र dV नट/dt चाहिँ मैले डिफाइन गरिदिएको छु इक्वेसन। त्यसपछि dx/dt यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा जुन छ नि सो लेफ्ट ह्यान्ड साइड इज इक्वल टु di/dt अनि सेमिकोलन dV नट/dt अनि बेसिकली यहाँ राइट ह्यान्ड साइडमा हेरौँ भन। सो यो इक्वेसन छ नि सो यो इक्वेसनलाई चाहिँ मैले प्रोग्रामिङमा इम्प्लिमेन्ट गरेको। अब मेन प्रोग्राममा जाउँ है। मेन प्रोग्राममा जानुभन्दा अगाडि चाहिँ म मेन प्रोग्राम चाहिँ मैले के लजिक अप्लाई गरेको छु भन्ने कुराको बारेमा म छलफल गर्छु है। सो यसमा चाहिँ मैले के गरेको छु भने मलाई चाहिँ इनपुट भोल्टेज चाहिँ यसरी पल्सेटिङ नेगेटिभ र पोजिटिभ साइकल यसरी ट्रान्जिट भइरहेको सिक्वेन्स मैले इम्प्लिमेन्ट गर्नुपर्ने छ। सो त्यही भएर मैले के गरेको छु भने यहाँ स्टार्टिङ पोइन्ट छ नि यो पोइन्ट यो पोइन्ट मैले 0.1 को टाइम लेन्थ लिएको छु। 0.1 सम्मको टाइम ड्युरेसनमा मैले टाइम रेजोल्युसन डिफाइन गरेको छु। सो यो टाइम ड्युरेसनमा मैले प्रब्लम सल्भ गरेको छु र सल्युसनमा मैले स्टेटको भ्याल्युजहरू जुन मेरो आन्सर सल्युसन आउँछ नि त्यसलाई मैले कलेक्ट गरेको छु। सो त्यसै गरी अब नेक्स्ट स्टेपमा चाहिँ नेक्स्ट इटरेसनमा के हुन्छ भने यही प्रोसेस जुन छ नि यो स्टेपमा मैले जुन प्रोसेस चालेँ नि त्यही फेरि रिपिट हुन्छ। सो यो स्टार्टिङ पोइन्ट र स्टप पोइन्ट चाहिँ अब के हुन्छ शिफ्ट हुन्छ राइट साइडमा। सो स्टप पोइन्ट अब यतातिर शिफ्ट हुन्छ स्टार्ट पोइन्ट यता शिफ्ट हुन्छ। सो यहाँनिर फेरि म के गर्छु अब डिफरेन्सियल इक्वेसन सल्भ गर्छु। डिफरेन्सियल इक्वेसन सल्भ गरेपछि जुन स्टेटको भ्याल्युजहरू आउँछ त्यो स्टेटको भ्याल्युजलाई फेरि म प्रिभियस लुपमा भएको स्टेट भ्याल्युसँग मर्ज गर्छु। सो स्टेट मेट्रिक्स जुन छ त्यो एक्सपान्ड हुन्छ कि इट इज एक्सपान्डिङ। अनि इनपुट भोल्टेजको लागि चाहिँ मैले के गरेको छु भने -1 to the power n यो लजिक लगाएको छु कि। सो n1 हुँदा कति के हुन्छ n1 हुँदाखेरि इनपुट -1 भयो। n2 हुँदाखेरि के भयो यहाँ -1 स्क्वायर +1। n3 हुँदाखेरि के भयो -1 र n4 हुँदाखेरि +1 सो अन है। सो त्यसरी चाहिँ मैले इनपुट सिग्नल मैले जेनेरेट गरेर आएको छु। सो मेरो प्रिभियस भिडियोमा जुन पेन्डुलमको मैले भिडियो देखाएको थिएँ त्यसमा चाहिँ मैले के गरेको थिएँ भने एउटा मात्रै लुप रन गरेको थिएँ। त्यसमा चाहिँ इनपुट चाहिँ कन्स्ट्यान्ट थियो। सो इनपुट कन्स्ट्यान्ट हुने बित्तिकै एउटा मात्रै लुप सल्भ भएको थियो होइन। तर यो केसमा चाहिँ के छ भने इनपुट चेन्ज भइरहेको छ कि। सो हरेक
सर्टेन टाइम पिरियड पछि इनपुट चेन्ज भइरहेको छ सो त्यही भएर लुपमा जानुपर्ने हुन्छ सो लुपमा जानुपर्ने भएको हुनाले चाहिँ हरेक लुपमा हामी प्रब्लम सल्भ गर्छौँ फर डिफ्रेन्ट टाइम स्टेप एन्ड फर डिफ्रेन्ट भ्याल्युज अफ इनपुट है त्यो चाहिँ लजिक हो अब यहाँ प्रोग्रामतिर एकचोटि जम हेरौँ होइन सो बेसिकली चाहिँ मैले पेन्डुलम सिम्पल पेन्डुलमको लागि जुन प्रोग्राम फर्मुलेसन गरेको थिएँ नि भेरी अलमोस्ट सेम हो होइन सिर्फ सर्टन प्यारामिटर्समा चाहिँ चेन्ज भएको छ होइन एउटा चाहिँ मैले डिस्कस गरिसकेँ होइन सो लुपमा सल्भ गर्छु र त्यही कन्टिन्यू हुँदै जान्छ र भ्याल्युजहरू सिफ्ट हुँदै जान्छ र एउटा नयाँ चाहिँ यहाँ ग्लोबल भिआई यो इनपुट भोल्टेज भिआईले चाहिँ मैले ग्लोबल भनेर डिफाइन गरेको छु होइन यो गर्नुको कारण के हो भने यदि मैले फङ्सनमा भिआई डिफाइन गरेको भए के हुन्थ्यो भने यो फङ्सनले चाहिँ मलाई भिआईको एउटा मात्रै इनपुट एक्सेप्ट गर्न दिन्थ्यो कि मैले मल्टिपल चेन्जिङ भ्याल्युज अफ भिआई चाहिँ मैले यहाँ डिफाइन गर्न सक्थेन मैले यहाँभित्र लुप राखेर मिल्दैन यहाँ जहिले पनि फङ्सनले एउटा मात्रै भ्याल्यु एक्सेप्ट गर्छ कम्प्युटेसनमा रिटर्न गर्ने पनि एउटा मात्रै भ्याल्युको लागि हो सो मैले यता लुप बनाएर पनि डिफाइन गरेर पनि इट वाजन्ट पोसिबल सो मेन प्रोग्राममा मैले ग्लोबल भी अंडरस्कोर आई भनेर इनपुट भेरिएबल डिफाइन गरेँ होइन इनपुट भोल्टेजको लागि सो त्यही यता पनि मैले डिफाइन गरेँ र त्यसरी जब म यो लुपमा जान्छु नि यहाँ लुपमा आउँदैछु होइन सो यो लुपमा एमएमएम डिफाइन गरेको छु जब म यो लुपमा जान्छु भिआईको भ्याल्यु पनि चेन्ज हुन्छ सो भिआईको भ्याल्यु चेन्ज हुने बित्तिकै यो फङ्सन कल गर्दाखेरि यो भिआईको भ्याल्यु चेन्ज हुन्छ र यसरी स्टेटको प्यारामिटर्सहरू पनि चेन्ज हुन्छ सो यसमा चाहिँ मैले अब इनपुट स्टार्ट भनेको चाहिँ भोल्टेज इनपुट भोल्टेजको किनभने अब यहाँ इनपुट भोल्टेज चाहिँ एउटा टाइम ड्युरेसनको लागि मात्र छ होइन सो इनपुट भोल्टेज पनि एक्सपान्डिङ मेट्रिक्स हो सो इनपुट भोल्टेजले 0 देखि 1 सम्मको इनपुट कलेक्ट गर्छ त्यसपछि 0.1 देखि 0.2 को कलेक्ट गर्छ यसरी इट इज एन एक्सपान्डिङ मेट्रिक्स यसरी मैले डिफाइन गरेको छु सो भिआई भनेको चाहिँ यो लजिक छ नि -1 टु द पावर n यो लजिक मैले यहाँ इम्प्लिमेन्ट गरिदिएको छु -1 टु द पावर एमएमएम सो जतिवटा लुप भयो त्यसरी नै -1 र +1 को सिक्वेन्स एज इनपुट भोल्टेज आउँछ टाइम रेजोल्युसन चाहिँ 100 टाइम स्टेप सो यो टाइम ड्युरेसन जुन छ 0 देखि 0.1 त्यसै गरी 0.1 देखि 0.2 यो बिचमा चाहिँ 100 वटा टाइम स्टेपको लागि चाहिँ मैले सल्भ गर्छु सिस्टम अफ डिफरेन्शियल इक्वेसन अब स्टेट इक्वेसन्सहरू भनौँ न होइन अनि स्टार्टिङ पोइन्ट टी स्टार्ट टी स्टप सो टी स्टार्ट टी स्टप विच सिफ्ट्स इन एभ्री लुप अनि यहाँ हेर्न सकिन्छ होइन सो टी स्टार्टको इनिसियल भ्याल्यु चाहिँ 0 छ 0 बाट स्टार्ट हुन्छ टी स्टपको भ्याल्यु चाहिँ 0.1 छ सो नेक्स्ट लुपमा के हुन्छ यो शिफ्ट हुन्छ स्टेट चाहिँ एम्प्टी मेट्रिक्स दिएको छु एम्प्टी मेट्रिक्स दिनुको कारण चाहिँ द स्टेट मेट्रिक्स इज एभर एक्सपान्डिङ इट इज अलवेज एक्सपान्डिङ सो सुरुमा एम्प्टी मेट्रिक्स म डिफाइन गर्छु त्यसपछि यहाँनिर मेरो जुन स्टेट भ्याल्युजहरू आउँछ त्यसलाई म एम्प्टी मेट्रिक्समा इन्सर्ट गर्छु र नेक्स्ट स्टेपमा आउने भ्याल्युजहरूलाई फेरि म कलेक्ट गर्छु क्याप्चर गर्छु त्यसरी म अगाडि बढ्छु सो द्याट्स हाउ आई एम एक्सपान्डिङ द स्टेट मेट्रिक्स इन एभ्री लुप अनि त्यसै गरी टाइम टी भनेको चाहिँ टाइमको लागि हो हाम्रो प्लट गर्नलाई टाइम पनि चाहियो होइन एक्स एक्सिसमा सो टाइम पनि त्यस्तै 0.0 देखि 0.1 सम्मको म इन्फर्मेसन कलेक्ट गर्छु त्यसपछि 0.1 देखि 0.2 को इन्फर्मेसन म कलेक्ट गर्छु एन्ड सो अन सो द्याट्स वाइ टाइम इज अल्सो एन एक्सपान्डिङ मेट्रिक्स इन दिस केस सुरुमा फर्स्ट लुपमा चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म स्टोर गर्छ त्यस सेकेन्ड लुपमा चाहिँ यो पोइन्टदेखि यो पोइन्टको भ्याल्यु स्टोर गर्छ त्यसरी नै अब मैले चाहिँ इनपुट भोल्टेज यहाँ डिफाइन गरेको छु होइन सो इनपुट भोल्टेज डिफाइन गरेपछि मैले एलएसओडी इन्भोक गरेर सो यो बारेमा मैले पेन्डुलम सिम्पल पेन्डुलमको भिडियोमा पनि मजाले एक्सप्लेन गरेको छु र प्रिभियस भिडियोजहरुमा पनि एलएसओडी सल्भरको बारेमा मैले डिस्कस गरेको छु होइन सो एभ्री लुपमा चाहिँ म एलएसओडी सल्भर इन्भोक गरेर म सल्भ गरेर आएको छु है सल्भ गरिसकेपछि चाहिँ सबै म इन्फर्मेसन कलेक्ट गरेर अब म प्लटतिर जान्छु सो प्लट गरिसकेपछि चाहिँ अनि म चाहिँ एनिमेसन सर्किटको एनिमेसनमा जान्छु हैन सर्किटको एनिमेसनमा चाहिँ म इनपुट भोल्टेज आउटपुट भोल्टेज र करेन्ट चाहिँ कसरी विथ टाइम चेन्ज हुन्छ भन्ने कुरा चाहिँ छरप्रष्ट देखिन्छ र यो कोड सिक्वेन्सहरु चाहिँ त्यही अनुसार सिमुलेसन हाम्रो रिक्वायरमेन्ट एनिमेसनमा जस्तो देखिन्छ जस्तो देखाउन खोजेको हो त्यो अनुसारले कोड सिक्वेन्स चाहिँ त्यसरी यहाँ लेखिएको छ अब म के गर्छु भने यसलाई म एकचोटी सिमुलेसन रन गरेर देखाउँछु है सो म सिमुलेसन रन गर्छु हैन rlc_main मेरो फाइलको नाम भएन सो यसलाई म रन गर्छु सो यसरी
यहाँ सिमुलेसन देखिन्छ। सो यहाँ मैले के गरेको छु भने सुरुमा चाहिँ इनपुट भोल्टेज यहाँ प्लट गरिदिएको छु हैन, यसरी प्लट गरिदिएको छु। त्यसपछि यो कालो लाइन चाहिँ हरेक लुपमा डाटाहरू प्लट भइरहेको छ भोल्टेजको यहाँ करेन्टको। अनि स्टार्टिङ पोइन्टमा चाहिँ मैले यो मार्कर छ नि सर्कल पनि प्लट गरिदिएको छु। सो न्यू प्लट जब जब नयाँ डाटा आउँछ नयाँ डाटालाई चाहिँ यसले इन्डिकेट गरेको हो। सो भेरी सिम्पल। सो यसरी चेन्ज भएको देखिन्छ। सो यसरी चाहिँ आरएलसी सर्किटमा चाहिँ सो ट्रान्जिएन्ट देखिन्छ कि यसरी करेन्ट पनि यसरी यहाँनिर यसको ट्रान्जिएन्ट रेस्पोन्स देखिन्छ। यो चाहिँ विशेष गरी स्क्वायर वेभहरू हामीले आरएलसी सर्किटमा स्क्वायर वेभहरू पठाउँदाखेरि चाहिँ हामीले रियल लाइफमा पनि सर्किटमा बोर्डमा सर्किट बनाएर हामीले असिलोस्कोपमा हेऱ्यो भने पनि सिमिलर भेरी सिमिलर सेम त नभनौँ भने किनभने नोइजहरू हुन्छ होइन, त भेरी सिमिलर प्याटर्न देखिन्छ। त्यसको एक्सप्लेनेसन चाहिँ हामी यसरी म्याथमेटिकल मोडल थ्रुबाट पनि हामीले गर्न सक्छौँ। सो यहाँ स्टप हुँदैछ है।